राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रमा सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छ। अब सुरुवात गरौँ। नेपालको संविधान 2015 को नेपालको संविधान 2019 को कुरा आयो। अब नेपालको संविधान 2019 कहिले जारी गरिएको थियो? विक्रम सम्वत 2019 साल पौष 1 गते। दलविहीन पञ्चायत प्रणालीको सुरुवात गर्न ल्याइएको संविधान कुन हो? नेपालको संविधान 2019 हो। यो संविधान कसबाट जारी गरिएको थियो? श्री 5 महेन्द्र। नेपालको संविधान 2019मा सम्पूर्ण शक्तिको स्रोत कसलाई मानिएको थियो? श्री 5 लाई। यस संविधानमा मौलिक हक र मौलिक कर्तव्यको व्यवस्था गरिएको थियो। नेपालको संविधान 2019मा राष्ट्रिय पञ्चायतको व्यवस्था गरिएको थियो। संविधानलाई मूल कानुनको रूपमा स्वीकार गर्ने संविधान कुन हो? नेपालको संविधान 2019 हो। नेपालको संविधान 2019 बमोजिम कति किसिमका नागरिकताको व्यवस्था गरिएको थियो? जन्मसिद्ध र अङ्गीकृत गरी 2 किसिमको गरिएको थियो नागरिकताको व्यवस्था। श्री 5 को शाही घोषणाद्वारा संविधान संशोधन गर्न सकिने व्यवस्था कुन संविधानमा रहेको थियो? नेपालको संविधान 2019। नेपालको संविधान 2019मा कति सदनात्मक व्यवस्थापिका रहेको थियो? 1 सदनात्मक व्यवस्थापिका रहेको थियो। समग्रमा नेपालको संविधान 2019 घोषणा विक्रम सम्वत 2019 पौष 1 राजा महेन्द्र। लागू तत्काल भाग धारा र अनुसूची 20 भाग र 97 धारा 36 अनुसूची। अध्यक्ष ऋषिकेश शाह। नेपाल अधिराज्यको संविधान 2047। नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी गरिएको हो? विक्रम सम्वत 2047 साल कार्तिक 23 गते। नेपाल अधिराज्यको संविधान 2047 कसबाट जारी गरिएको हो? राजा वीरेन्द्रबाट जारी गरिएको हो। नेपाल अधिराज्यको संविधानमा 2047 कति भाग, कति धारा, कति अनुसूचीको व्यवस्था गरिएको छ? 23 भाग, 133 धारा र 3 अनुसूची। नेपाल अधिराज्यको संविधानमा 2047 अनुसार नेपालको सार्वभौम सत्ता कसमा निहित रहेको थियो? सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। नेपाल अधिराज्यको संविधानमा 2047मा मौलिक हक र स्वतन्त्रताको संरक्षण गरिएको थियो। नेपाल अधिराज्यको संविधानमा विक्रम सम्वत 2047मा राज्यका नीति निर्देशन र सिद्धान्तको व्यवस्था गरिएको थियो। यस संविधानमा निर्वाचन आयोग, लोकसेवा आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, महान्यायाधिवक्ताको कार्यालयलाई संवैधानिक निकायको रूपमा राखिएको थियो। नेपाल अधिराज्यको संविधानमा 2047 अनुसार कार्यकारी अधिकारमा कसमा निहित थियो? कार्यकारी अधिकार श्री 5 र मन्त्री परिषदमा निहित थियो। बहुदलीय प्रजातन्त्र र संसदीय शासन प्रणालीको व्यवस्था गरिएको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2047। नेपाल अधिराज्यको संविधानमा विक्रम सम्वत 2047मा देवनागरी लिपिको नेपाली भाषालाई राष्ट्रभाषा र अन्य नेपालभित्र बोलिने भाषालाई राष्ट्रिय भाषाको रूपमा राखिएको थियो। समग्रमा नेपाल अधिराज्यको संविधान घोषणा 2047 कार्तिक 23 राजा वीरेन्द्रबाट। त्यसैगरी लागू तत्काल भाग धारा र अनुसूची 23 भाग, 133 धारा, 3 अनुसूची थियो। अध्यक्ष विश्वनाथ उपाध्याय थिए। नेपालको अन्तरिम संविधान 2063 नेपाली जनताको नामबाट र राजनीतिक सहमतिबाट जारी भएको पहिलो संविधान हो। भाग 25 भाग, 167 धारा, 4 अनुसूची रहेको। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको प्रतिबद्धताको घोषणा। धर्मनिरपेक्षता र समावेशितालाई जोड दिएको। एक सदनात्मक व्यवस्थापिका संसद। संविधान सभाको निर्वाचनको व्यवस्था गरिएको। संसदीय सुनवाई, मौलिक हक र सहमति, राजनीतिक प्रणालीको व्यवस्था। पहिलो पटक राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक अङ्गको रूपमा राखिएको। 12 पटकसम्म संशोधन गरिएको संविधान हो यो। त्यसैगरी नेपालको मर्यादाक्रम विक्रम सम्वत 2076 वैशाख 16 गते राजपत्रमा प्रकाशित। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, पूर्व राष्ट्रपति, उपप्रधानमन्त्री, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, प्रदेश प्रमुख आफ्नो प्रदेशभित्र
त्यसै गरी नेपाल सरकारका मन्त्री प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेश प्रमुख, आफ्नो प्रदेश बाहिर प्रतिनिधि सभाका विपक्षी दलका नेता, नेपाल रत्न पाउने महानुभावहरू, पूर्व प्रधान न्यायाधीशहरू, संविधान सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुखहरू, राष्ट्रिय सभाका उपाध्यक्ष, सत्तापक्षको संसदीय दलका उपनेता, व्यवस्थापिका संसदका पूर्व सभामुख, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री, नेपाल सरकार राज्यमन्त्री, प्रतिनिधि सभामा सत्तापक्षको मुख्य सचेतक, प्रतिनिधि सभामा विपक्षी दलको प्रमुख सचेतक, प्रतिनिधि सभाका विभिन्न समितिका सभापति, राष्ट्रिय सभाका विभिन्न समितिका सभापति, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक निकायका प्रमुख, न्याय परिषदका सदस्य, महाधिवक्ता, राष्ट्रिय सभाका सत्तापक्षको नेता, राष्ट्रिय सभामा सत्तापक्षको मुख्य सचेतक, राष्ट्रिय सभामा विपक्षी दलको नेता, राष्ट्रिय सभामा विपक्षी दलको प्रमुख सचेतक, प्रदेश सभाका प्रमुख, नेपाल सरकारका सहायक मन्त्री, प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य, नेपाल सरकारका पूर्वमन्त्री, उच्च अदालतका मुख्य न्यायाधीश, प्रदेश सरकारका मन्त्री, प्रदेश सभाका उपसभामुख, प्रदेश सरकारका राज्यमन्त्री, प्रदेश सभाका विभिन्न समितिका सभापति, काठमाडौँ महानगरपालिका प्रमुख, संविधान सभाका सदस्य, पूर्व संसद, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, प्रदेश सरकारका सहायक मन्त्री, प्रदेश सभाका सचेतक, प्रदेश सभाका सदस्य, महानगरपालिका प्रमुख, काठमाडौँ महानगरपालिका बाहेक जिल्ला समन्वय समितिका प्रमुख, संवैधानिक निकायका सदस्य तथा आयुक्त, राष्ट्रिय योजना आयोगका संसद सदस्य, सङ्घीय संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, नेपाल राष्ट्र बैङ्कका गभर्नर, प्रज्ञा प्रतिष्ठानका कुलपति, विश्वविद्यालयका उपकुलपति, त्यसै गरी नेपाल सरकार सचिव एवं राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृत राष्ट्र गौरव पाउने महानुभावहरू, नेपाली राजदूत, नेपालस्थित विदेश राजदूत सर्कारका महासचिव, प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निर्देशक, प्रज्ञा प्रतिष्ठानका उपकुलपति, विश्वविद्यालयका प्राध्यापक, उपमहानगरपालिका प्रमुख, काठमाडौँ महानगरपालिकाका उपप्रमुख। त्यसै गरी उच्च अदालतका न्यायाधीश, मुख्य न्यायाधिवक्ता, नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय आवासीय संयोजक। त्यसै गरी 15मा छ प्रदेश लोकसेवा आयोगका अध्यक्ष, नगरपालिका प्रमुख, प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका अतिरिक्त मुख्य अनुसन्धान निर्देशक, प्रदेश लोकसेवा आयोग सदस्य। 16मा छ महानगरपालिका उपप्रमुख, काठमाडौँ महानगरपालिका बाहेक जिल्ला समन्वय समितिका उपप्रमुख, गाउँपालिकामा अध्यक्ष, उपमहानगरपालिका, त्यसपछि उपप्रमुख, नगरपालिकाका उपप्रमुख, नेपाल सरकार सहसचिव एवं राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहमा अधिकृत जिल्ला न्यायाधीश, प्रमुख जिल्ला अधिकारी, राजपत्राङ्कित प्रथम श्रेणी, विश्वविद्यालयमा सहप्राध्यापक। 17मा छ सहायक करथी, प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी नायब महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान निर्देशक, नेपाल स्थित विदेशी कन्सुलन। त्यसै गरी जनरल, महासेनानी, प्रहरी वरिष्ठ उपरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशन, प्रदेश सरकार तथा स्थानीय तहले नियुक्ति गरेका राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको तहमा कार्यरत अधिकृत प्रमुख जिल्ला अधिकारी, राजपत्राङ्कित द्वितीय श्रेणी, सार्वजनिक संस्थानका प्रमुख एवं कार्यकारी गाउँपालिका उपाध्यक्ष। त्यसै गरी 18मा छ नेपाल सरकारका उपसचिव एवं राजपत्राङ्कित द्वितीय श्रेणी वा सो सरहका अधिकृत प्रमुख सेनानी, प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक, विश्वविद्यालयका उपप्रधानाध्यापक। 19मा सेनानी, प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख अनुसन्धान अधिकृत, प्रदेश सरकार तथा स्थानीय तहले नियुक्ति गरेका राजपत्राङ्कित द्वितीय श्रेणी वा सो सरहको तहमा कार्यरत अधिकृत। त्यसै गरी 20मा छ सहसेनानी, नेपाल सरकारका शाखा अधिकृत एवं राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहका अधिकृत, विश्वविद्यालयका सहायक प्राध्यापक। त्यसै गरी 21मा छ उपसेनानी, प्रहरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत। 22मा छ प्रदेश सरकार तथा स्थानीय तहको नियुक्ति गरेका राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहको तहमा कार्यरत अधिकृत सहायक सेनानी।